ल हेर्नुहोस् है हाम्रो घरको हालत। दुईटा बच्चालाई हेर्नु, फोहोर पार्ने आफै कुचो लाउन थालेछन्। कुचो लाउने, टिप्ने, बढार्ने, फोहोर पार्ने आफै जान्दछन् सबै थोक। ल हेर्नु कुचो लाग्यो। खासै भ्याकुमको आवश्यकता देखिनँ हौ मैले त। रमाइलो छ जे होस्। ल ल गजब छ गजब, रमाइलो छ। यस्तै छ है त।